मनको कथा। मनको कथा। नमस्कार श्रोतावृन्द, मनको कथा साहित्यिक कार्यक्रमको आजको 17औं भाग लिएर म यहाँहरूकै प्रस्तोता मुकेश मुकु शर्मा उपस्थित भइसकेको छु औ कार्यक्रममा यहाँहरू सबैलाई न्यानो स्वागत एवं अभिवादन जनाउन चाहन्छु। श्रोतावृन्द, मनको कथा साहित्यिक कार्यक्रमको 17औं भाग अन्तर्गत मैले यस सप्ताह आदरणीय कथाकार शान्ति लामा तथा उहाँद्वारा लिखित कथा दशैं होइन दशा थियो लिएर हजुरहरू समक्ष आएको छु। कथा दशैं होइन दशा थियोलाई प्रस्तुत गर्न अघि मेरो यस मनको कथा कार्यक्रमलाई अत्यन्तै मन पराई आफ्नो कथा उपलब्ध गराइदिनु हुने कथाकार शान्ति लामाज्यूलाई धन्यवाद दिँदै कथा वाचन अघि उहाँको छोटो परिचय राख्न चाहन्छु। आदरणीय कथाकार शान्ति लामाज्यूको जन्म 2 मार्च 1959 सालमा स्वर्गीय पिता छोई दोजे लामा अनि ममतामयी माता स्वर्गीय सुखडोल्मा लामाको कोखबाट आर्य चिया बगानमा भएको हो भने हाल उनी आफ्नो पति श्रीमान कुमार तामाङज्यूसँग विवाह भए पश्चात निम्न राजबाडी दार्जिलिङमा बसोबास गर्दै आइरहेकी छिन्। उहाँको शैक्षिक योग्यता अन्तर्गत उहाँ माध्यमिक उत्तीर्ण हुन्, साथै कालिम्पोङ चित्र भानुबाट 2 वर्षको ट्रेनिङ पूर्ण गरी प्रथम दर्जा हासिल पनि गरिसकेकी हुन्। उहाँको कार्यक्षेत्र अर्थात् पेशा अन्तर्गत उहाँ डिस्ट्रिक्ट इन्डस्ट्रियलको अन्डरमा कार्यरत छिन्। उहाँको साहित्यिक कृतिहरूमा बिचारा लाटी मरे छिन् उपन्यास 2003 सालमा, उगेनथेक छोग्लिङ गुम्बाको संक्षिप्त इतिहास 2004 साल र शान्तिका अभिव्यक्तिहरू कविता सङ्ग्रह 2021 साल आदि प्रकाशित भइसकेको हामी पाउन सक्छौँ भने उहाँको अन्य लेखहरू जस्तै कथा, कविता आदि विभिन्न पत्र पत्रिकाहरूतिर पनि प्रकाशित भइसकेको हामी पाउँछौँ। यसको अतिरिक्त उहाँले विभिन्न नाटकहरू पनि मञ्चन गरिसकेकी छिन् भने उहाँ एक असल नृत्यकारको साथमा एक नृत्य प्रशिक्षिका पनि हुन्। साहित्य एवं नृत्य कला यी दुवै क्षेत्रमा संलग्न आदरणीय कथाकार शान्ति लामाज्यू विभिन्न पदभारहरूले विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध रहेकी छिन् भने हालसम्म उहाँको सराहनीय कार्यलाई सम्मान स्वरूप विभिन्न सम्मान पनि प्रदान गरिसकिएको पाइन्छ। र श्रोतावृन्द, यसरी यी बहुप्रतिभाका धनी आदरणीय शान्ति लामाज्यूको यो छोटो परिचय पश्चात उहाँद्वारा लिखित कथा दशैं होइन दशा थियो सुरु गरौँ है त। अन्त्यसम्म यस कथालाई मसँगै सुनेर साथ दिनुहोला अनि कथा वाचनको क्रममा यद्यपि कुनै भुल त्रुटिहरू हुन गए अगावै क्षमा याचना गर्दै कथा दशैं होइन दशा थियो यसरी सुरु हुन्छ। साँझ पर्नलाई केही समय मात्र बाँकी रहेका छन्। पशु पक्षीहरूदेखि लिएर संसारमा जति पनि प्राणीहरू छन् ती सबै आफ्ना आफ्ना घरमा पुग्न र बास बस्न स्थान खोज्नमा हतार छन्। त्यसै त शरद ऋतु प्रारम्भ भइसकेका छन्। बिहान बेलुकी चिसो हुन थालिसकेको छन्। दिन छोटो, रात लामो, सबैलाई हतारले अत्तलाइरहेका हुन्छन्। दशमी अर्थात् टीकाको दिन एकातिर रमझमको साँझ
हर्ष र उमङ्गलाई अँगाल्दै टाढा टाढाबाट आफन्तजनलाई भेटघाट गर्ने दिन, वर्षभरि दुःख कष्ट सहन गरेर पनि वर्ष दिनमा आएको यो रमाइलो चाड, हाम्रो दसैँ कति रमाइला हुन्छन् वर्णन गरेर सक्ने कुरो होइन। निधार भरि टिका लगाइसकेर रमाहाट गर्ने गर्दछन्। यस्तैमा रणबहादुरको सानो चिटिक्क परेको घर गोबर र माटोको गिठो सुवासना टिकाको निम्ति भनी घरमा नवमी मारको दिन एउटा ठुलो घोडले स्वर भएको खसी काटेका थिए। रणबहादुर सन्तानका सबैभन्दा जेठो दाजु, बाजे बोजू र पिता माताको स्वर्गवास भए पश्चात सन्तानमा जेठो उनी नै थिए। बाबुको शिरोभार लिएर बसेका रणबहादुरको पत्नी उमेरमा निकै सानो भए पनि खुबै सोझी स्वभावकी थिइन्। रणबहादुरले भने भाइ बहिनीहरूको देखरेखमा नै उमेर गएको पत्तो पाएन। पछि बिहे चाहिँ उमेर गएर गरेको हुनाले उनीहरूका नानीहरू अलिक साना सानै थिए। दुई बहिनी छोरीहरू जसको नाम ठुली र कान्छी अनि सबैभन्दा सानो एउटा छोरो 6 वर्षका छन्। दुई दिदी बहिनी गाउँका प्राथमिक पाठशालामा तेस्रो र चौथो श्रेणीमा अध्ययन गर्दै गर्छिन्। एउटै छोरो किशोरलाई भने गाउँदेखि अलिक टाढो नर्सरी अङ्ग्रेजी स्कुलमा पोहोर मात्र प्रवेश गराइएका थिए। किशोरले पोहोर साल प्ले ग्रुप सिद्ध्याएर यसपालि नर्सरी क्लासमा अध्ययन गर्दै थिए। गाउँका छरछिमेकीहरूका नानीहरू अङ्ग्रेजी स्कुल पढेको देखि रणबहादुर र उनको पत्नीलाई पनि एउटा छोरो किशोरलाई गाई पालेर भए पनि अङ्ग्रेजी स्कुल पढाउने इच्छा र रहर नै थियो। अनि दिन बित्दै जाँदा दुवैको इच्छा पनि पुरा भएको थियो। दुवैका अथक प्रयास र परिश्रममा उनीहरूको जीवन अहिले घरि सुरुबुरु चलिरहेकै छन्। टिकाको दिन घामको दर्शन भएदेखि चारैतिर उज्यालो छ। एउटा बादलको टुक्रा समेत देखिँदैन। कञ्चनजङ्घा अति सुन्दर सेतो दाँत देखाएर ठिङ्ग उभिएको जस्तो देखिन्छ। चारैतिर पहेँलो सयपत्री मगमग बास्ना छाड्दै हल्का हावामा झुमिरहेछन्। कता कता लिङ्गे पिङको आवाज साथै डाइसमा गोटी खन्र्याङ खन्र्याङ हल्लिएका अनि लगाऊ लगाऊ भन्ने आवाजले दसैँलाई अझ सुन्दर पारेका छन्। आज दशमी, दसैँको टिका। रणबहादुरकी पत्नी चाँडै गरी बिहान उठी घर आँगन सिरिक्क बनाले। गोबर र माटो मिलाई सिकुवाको डिलदेखि भित्रसम्म लिपघस गरिन्। सानो खिड्कीमा नयाँ पर्दा लगाइन्। दुई छोरी र छोरालाई नयाँ लुगा पहिराइदिन् अनि आफू पनि नयाँ लुगा लगाइन् अनि रणबहादुरलाई पनि लुगा फेर्न लगाइन्। ए ठुलीकी आमा, अब चाँडो गरी तिमी भान्सा पकाऊ है भन्दै रणबहादुरले औँला भाँच्दै भाँच्दै गन्ती गर्न थाले। भाइ बुहारीहरू, नानीहरू, बहिनी ज्वाइँहरू सबै नै आज हाम्रो हातको टिका लगाउन आउने रे। घर नै हुन्छन्, सबैजना धेरै हुन्छन्। भाइ बहिनी ज्वाइँ सबै आउँदाखेरि भान्सा चाहिँ अलिक धेर बसौ है। म चाहिँ दिउँ कलास र टिकाको सरजम तयार पार्दै गर्छु। औ गाईलाई पनि यसो के हो कसो हो हेरिहाल्छु। भोलिको लागि जगटी घाँस पुग्छ पुग्दैन हेरेर पनि आउँछु। म हिँडेँ है गोठतिर। ए हुन्छ हुन्छ ठुलीको बाबा, तपाईँ पनि चाँडो काम गर्नुहोस्, म पनि चाँडै काम धन्दा गर्दै गर्छु भन्दै रणबहादुरकी स्वास्नी भान्सा कोठातिर चौका गर्न लागिन्। भन्दा नभन्दै रणबहादुरलाई मान्न भनी एकाएक गर्दै सन्तानहरू आउन थाले। गुन्द्रीमाथि राँडी ओछ्याइएका थिए औ नाङ्लो भरि दियो कलास, टपरामा दहीसँग मुछेको चामल, दुबो आदिले सजिएका थिए। आफ्नै कोठेबारीमा फुलेका पाकेको अम्बकमाथि सिन्के धूप गाडेका थिए।
साना माटोको बनिएको धुपहरूमा सुक्पा हाली सुगन्धित धुवाँहरू रुम निल्न थाल्यो। पालो पिच्छे गरी निधारमा अक्षता टाँस्दै आशीर्वाद बरबराउँदै हातमा दक्षिणा र फुल टीका रनीले लगाउने काम सिद्ध्यायो। त्यसपछि खानापिनाको मेलोमेसो पनि समाप्त भयो। सबै बसी गफ ठट्टा गर्न लागे। अब फेरि अरूहरू सबै ठुला बडाहरूको हातको टीका लगाउनु अन्य स्थानतिर जानुपर्ने हुनाले दिउँसो यस्तै 2:30तिर आफ्नो घरतिर पाहुनाहरू फर्कन थाले। साथी सङ्गी भाइ बहिनीहरू भेट भएर होला। नानीहरूले पनि खुबै मनोरञ्जन गरे, खुबै रौसिए। कहिले पटेका, कहिले बलुन, कहिले छेउको लिङ्गेपिङ, कहिले डाइस खेलेर नै नानीहरूले पनि दिनहरू बिताए। रणबहादुरको घरमा आएका सन्तानहरू सबै आफ्ना आफ्ना वासस्थानतिर फर्किएपछि सबै रहल कामहरू लोग्ने स्वास्नी मिलेर सिद्ध्यायो। रणबहादुरले स्वास्नीलाई भन्न थाले, ए ठुलेकी आमा, भोलि त हामी सबै तिम्रो माइतमा जानुपर्छ। चाँडै गरेर जाउँ अनि बेलुका चाहिँ फर्किने हिसाबले। यो गाईले गर्दा बास त बस्न पाइने होइन। यसैले म चाहिँ भोलिको निम्ति बारीको कान्लाबाट डाले घाँस चाँडो काटेर 2 भारी जति ल्याइराख्नेछु। तिमी चाहिँ नानीहरूलाई बोलाइहाल, दसैँको लुगाहरू बदली गरिदेऊ। भोलि फेरि नानीहरूलाई त्यही नयाँ लुगा लगाइदिनुपर्छ। त्यो फुच्चे किशोरले त मैला पारिसक्यो होला है लुगा। ठुलीको आमा, फुर्सद भयो भने अन्त आज नै भोलिको सिसारहरू पनि तयार पारिराख। त्यो जुन खसीको टाउको थियो त्यो बुवालाई अलग्गै तयार पार, अनि त्यो खसीको फिला जुन छ सल्गी नै छ, माइतीलाई लगिदेऊ। एउटा झोलामा हालेर बिरोले नभेट्ने गरी काँटीमा झुन्डाएर राख ल, बिहान सजिलो पर्छ। म त फेरि बिहान त दुधमा पनि जानुपर्छ। दुधबाट फर्केपछि तयार हुँदा पनि हुन्छ। बरु तिमीहरू चाहिँ बिहान उठी काम धन्दा सिद्ध्याएपछि नानीहरूलाई तयार पारेर तिमी पनि तयार हुँदै गर्नु है भनेर रणबहादुरले स्वास्नीलाई भनेपछि, हुन्छ लु, रात झमक्क परिहाल्छ। अहिले तपाईँ पो पहिला घाँसमा गइहाल्नुहोस् न, भोलि त भइहाल्छ, म गरिहाल्छु नि। तपाईँ पो बरु भोलि दुधमा चाँडो गरेर भुकभुक उज्यालोमा दुधबाट फर्किनुहोस् न भनेर भन्छे। ल लु म हिँडे है घाँसमा भन्दै रणबहादुर नाम्लो हातमा लिई डाले घाँस काट्न भनी बारीतिर लागे। तब रणबहादुरको स्वास्नीले आफ्नो जेठी छोरी ठुलीलाई, ठुली, ए ठुली, कहाँ छस्? भाइ बहिनी दुवैलाई लिएर आइज घरमा, तुरन्तै आइहाल। तिमीहरूको दसैँको लुगा पनि मैला परिसक्यो होला। भोलि त्यो लुगा लगाएर बाजेको हातको टीका लगाउनु मामा घर जानुपर्छ। छिट्टो आइज भन्दै रणबहादुरको स्वास्नी कराइन्। एकै सासमा ठुली छोरी बहिनी सानीलाई लिएर सिकुवाको डिलमा उभिन्। तब आमा भन्छन्, भाइ त छैन त मसँग। हन के भन्छ यसले? तिमीहरूसँग नि अघिदेखि खेल्दै थियो होइन र? झन् भाइलाई पनि याद गर है भनेको होइन मैले। जा खोज, रात पर्न आँट्यो। पिङ खेलेको जग्गामा छ कि डाइस खेलेको जग्गामा छ कि त पल्लो घरको भुड्राहरूसँग पो छ कि? जा हेर। तब हेर्नु जाँदा भाइलाई कतै पनि भेटिँदैन। यता बोलाए किशोर किशोर भनी, उता बोलाए, चारैतिर किशोरलाई खोजे तर छोरो भेटाएन। गाउँघर पाखा पखेरू सबै बोलाए तर किशोर बोलेन। गाउँघरको इष्टमित्र सबै आए, किशोर भने भेट्न सकेन। रणबहादुर पनि अलिकति अँगालोमा घाँस लिएर आइपुगे। घाँस आँगनमा फ्यात्त फ्याँकेर छोरो खोज्नपट्टि लागे। छोरो कता गयो? दुवैको हंसले ठाउँ छोडिसक्यो। टीकाको दिन सबै घर घर टीका लगाई मनमोज गरिरहेछ। रणबहादुर र रणबहादुरकी स्वास्नी भने छोरो खोजेकै छ। सानो मुख पारेर साँझ परिसक्यो। घरको छेउैको गोठमा गाई पनि जोड जोडले बुवा बुवा गरी कराइरहेको छ।
र त्यही समयमा रणबहादुर गनगन गर्दै हातमा एउटा लौरो बोकी गाईलाई पिट्न भनी राखिएर गयो। बिना बित्थामा त गाई कराउँछस् आफूलाई भने यहाँ कस्तो भइरहेको छ। एउटै भएको छोरो कहाँ गयो होला, कहाँ खेल्दैछ कि कसको घरमा पो छ कि भन्दै रिसले गोठतिर लाग्यो। रणबहादुरको आँखा एक्कासी गोठमुनिको मूत्रको आमा पुग्यो। छोरो किशोरको लुगा मूत्रमा तैरिरहेका देखे। अपुई यो किशोरको लुगो पिसाबको कुवामा कसले हाल्यो भन्दै गाईलाई नपिटी त्यही लट्ठीले लुगा खोज्न पुग्यो। तर त्यहाँ लुगा होइन, कहिले कहिले छोरो किशोर नै तर लागिरहेको रहेछ। रणबहादुर छाँगोबाट खस्यो। सर्वनाश भयो। ए ठुलीकी आमा, यता छिटो आइज, के गर्नु, अब मरे पनि भयो। छोरो कहाँ गयो भन्दै यहाँ हेर त छोरो, अब के गर्नु नि, हे भगवान् मेरो छोरोलाई बचाइदिनुहोस् भन्दै छोरोलाई तानेर रणबहादुर थच्च त्यही नै बसे। नानीलाई देख्ने बित्तिकै ठुलीकी आमा मुर्छा परिन्। भयभरको मान्छेहरू थुप्रिन थाले। प्राणहीन छोरोको हातमा सानो प्लास्टिकको बन्दुक पनि मुट्ठी पारेर नै उसले मृत्युलाई वरण गरेको थियो। रणबहादुर छोरोलाई सुमसुम्याउँदै ढाक्को छोडेर रुन लागे। दुई दिदी बहिनी पनि भाइ भाइ भन्दै रुन लागिन्। नभन्दै रात छमक्क भयो। रणबहादुरको घरमा मृत नानीलाई रुङ्न भनी एकाएक गर्दै थुप्रिन थाल्यो मानिसहरू। रात चिसो र शून्य हुँदै गइरहेको थियो। रात सँगसँगै रणबहादुरको दसैँ पनि दशामा परिणत भइसकेको थियो। रणबहादुरले छोरो किशोरको गाला सुमसुम्याउँदै हिजो नवमी मारको दिनमा सानो बालक किशोरले उसलाई भनेको कुराहरू सम्झियो। हिजो बिहानै जब नवमीको दिन दसैँलाई भनिराखेको ठुलो खसी काट्नलाई तयार गरिँदै थियो, घरभरि मान्छेहरू थिए, कोही हतियार उदाइरहेका थिए। तब किशोरले बाबाको कमेजको फेर समातेर अघि र पछि गर्दै भनेको थियो, बाबा तपाईँले त मलाई तेरो खसी हो यो भनेर भन्नुहुन्थ्यो त, मेरो खसीलाई आज काट्ने किन बाबा? बाबा अन्त खसीलाई काट्दा किन दुख्दैन? खसीलाई दुखेर रुँदैन बाबा? रगत आउँछ होला यसलाई काट्दा त, मलाई त रगत देख्दा डर लाग्छ बाबा। मेरो खसी भन्नुहुन्थ्यो त, नकाट्नुहोस् न बाबा, मेरो खसी कति राम्रो छ, म त घाँस खुवाउँछु यसलाई, यसले मैले घाँस दिँदा खुसी मानेर खान्छ भन्दै रणबहादुरको कमेजको फेर समातेर अघि पछि गरेको रणबहादुरले झलझली सम्झ्यो अनि आँखामा आयो त्यो सम्झना उसलाई। तर आज कस्तो दशा बिचारा रणबहादुरलाई लाग्यो। त्यही कमेजको फेरोले आँसु पुस्दै मृत छोरोलाई हेर्दै मनमा किशोरको मिठो शब्दहरू सोच्दैछन्। आँखाबाट भने अविरल आँसुका भेलहरू बगेकै छ। रात अझै गहिरिँदै जाँदैछ। दशा भन्ने कुरो मान्छेको जीवनमा कति बेला निम्तिन्छ कसैलाई थाहा हुँदैन। अब उसो म पानीको कुवा होस् कि मलमूत्रको कुवा होस् या कुनै पनि त्यस्ता खाडल कुवा इत्यादि होस्, म ढाकछोप गरेर राख्नेछु। मेरो बुद्धिको बिर्को आज खुल्यो जब मैले मेरो छोरोलाई गुमाएँ। आफ्नो बिग्रदो दशा लागेको भन्छु। बिचारा पशु पक्षीलाई निष्फिक्री मारेर खाँदा चाहिँ दसैँ मान्ने गर्छौँ। रणबहादुरले हात जोडी आफ्नो पाप सम्झेर खसीलाई पनि माफ माग्दै बरबराउँछ। रणबहादुर छोरोको निष्प्राण शरीरलाई अङ्कमाल गर्दै सबैलाई सचेत हुनुपर्ने आह्वान पनि गरिरहेका छन्। मैले जस्तो भुल नगरौँ, गाईको पिसाब फाल्ने कुवा होस्, पानीको कुवा होस् या कुनै पनि त्यस्तो दुर्घटना हुने सम्भावित जग्गाहरू होस्, आफ्नो घरमा सानो बालकहरू छ भने त्यसलाई पहिल्यै सुरक्षित राखौँ। त्यसरी नै अब उपरान्त निर्दोष बालक पशु पक्षीहरूको यस्तो दुर्घटना नहोस् भने सबैलाई हात जोडिरहेका थिए र यसरी हात जोडिरहेका थिए अनि यतिमा कथा अन्त्य भएको छ।
र दर्शकवृन्द, यो सचेतमूलक कथाकार श्रीमती शान्ति लामाज्यूले आफ्नो कथा दसैँ होइन दशा थियोका विषयमा आफ्नो विचार यसरी व्यक्त गरेकी छिन्। सुनौ है त। सम्पूर्ण युट्युब च्यानल हेरेर बसिरहनु भएको महानुभावहरूलाई म शान्ति लामाद्वारा हार्दिक अभिवादन टक्राउँदछु। आज शीर्षक दसैँ होइन दशा थियो भन्ने कथा खुबै मिठो ढङ्गमा प्रस्तुत गरियो। यसमा म आफैलाई भाग्यशाली ठानेकी छु। हुन त यस्ता दशाहरू हाम्रो समाज गाउँघरभित्र भोगिरहेका छौँ, तरै पनि अझै पनि हामी सचेत भएका छैनौँ, लापरवाही नै छौँ। यो कथा काल्पनिक हुन्, तर कसैको घटनाहरूसँग मेल खान जाला। यसमा अनाथ नसम्झिदिने अनि घर वरिपरि भएका मूत्र कुवा वा सब्जीमा पानी हाल्ने ठुला कुवा छ भने चारै दिशाबाट राम्ररी बारबेर गर्ने, ढकनी राम्ररी लगाउने, जसमा कि कुनै पशु पक्षी नानीहरूको प्राण जोखिमपूर्ण नहोस् भन्ने हेतुले यो कथा लेख्ने प्रयास गरे। यो कथाले सचेत बन्छ होला भन्ने आशा साँचेकी छु। साथै यसरी मलाई सम्झेर फोन मार्फत मौका दिनुहुने अति प्यारो नानी सरस्वती शर्मा जीलाई आभार व्यक्त गर्दछु। साथै युट्युब च्यानललाई प्रसारित गर्ने, मेरो कथालाई स्थान दिनुहुने साहित्य अनुरागी नानी श्री मुकेश शर्माजीलाई प्रति आन्तरिक हृदयबाट धन्यवाद टक्राउँदछु। धन्यवाद। श्रोतावृन्द, कथा दसैँ होइन दशा थियो सम्बन्धी कथाकारको यस विचारसँगै कथा दसैँ होइन दशा थियो बुझ्न हजुरहरू सफल रहनुभयो होला भन्ने आशा साँच्दै कथा मन परेमा लाइक, सेयर, कमेन्ट सँगसँगै मेरो यस च्यानललाई सब्सक्राइब गरी सहयोग पुर्याउनु होला भन्ने अनुरोधको साथ हजुरहरूको पनि यस्तै रचनाहरू भए स्क्रिनमा दिएको मेरो मेल आइडी तथा वाट्सएप नम्बरमा पठाउनु भए म यस मनको कथा कार्यक्रम मार्फत प्रस्तुत गरिदिने जानकारीसँगै मनको कथा कार्यक्रमको आजको यस 17औं भागलाई बिट मार्दै अर्को सप्ताह अर्को अन्य उत्कृष्ट कथा लिएर पुनः आउने बाचासँगै म प्रस्तोता मुकेश मुकु शर्मा बिदा लिन चाहन्छु। सुन्दै गर्नुहोला मनको कथा कार्यक्रम। धन्यवाद। फेरि भेटौँला।